सिन्धुलीको कमलामाई नगरपालिका दुई कुसुमटारमा राष्ट्रिय गौरवको रूपान्तरकारी आयोजनाको काम धमाधम भइरहेको छ। यहाँको सम्पूर्ण निर्माण कार्यमा गुणस्तरीयता कायम रहेको आयोजनाका प्रमुख बरालको भनाइ छ। हामीसँग गुणस्तरको लागि क्वालिटी एस्योरेन्स प्लान गुणस्तर सुनिश्चित योजना छ। त्यो योजना पहिल्यै एप्रुभ हुन्छ, त्यो अनुसार गरिन्छ। त्यसपछि कार्य कसरी गर्ने भनेर मेथड अफ स्टेटमेन्ट हुन्छ। त्यो मेथड अफ स्टेटमेन्ट अनुरूप हामीहरू निर्माण कार्य गर्छौँ। सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने काम प्रगति लक्ष्यभन्दा बढी भएको छ। गएको असोज 28 गतेबाट टनेल बोरिङ मेसिन टिबिएमको सहयोगमा सुरुङ खन्न सुरु गरिएको थियो। आयोजनाका प्रमुख बरालका अनुसार सुरुङ खन्ने काम सुरु भएको 83 दिनमा 2.1 किलोमिटर सुरुङ खनिसकिएको छ। 13.3 किलोमिटर लामो सुरुङ कमलामाई नगरपालिका दुई कुसुमटारबाट खन्न सुरु गरिएको हो। यी सम्पूर्ण कुराहरू हामीहरू डिजाइन होइन एप्रुभल एप्रुभ कन्डिसनमा गर्छौँ। यहाँ जति पनि काम भएको छ यसको क्वालिटी एस्योरेन्स प्लान छ, क्वालिटी मोनिटरिङ हुन्छ, डिजाइन हुन्छ, डिजाइन चेक हुन्छ र एप्रुभ हुन्छ। यसको डिजाइन एन्ड बिल्ड कन्सेप्टमा सेगमेन्टको निर्माण व्यवसायी कोभेकबाट भएको छ र यो टनेलको सन्दर्भमा यसको एप्रुभल दिने कार्य चाहिँ अहिले चाहिँ हामीसँग इन्टरनेसनल लेभलको स्मेक अस्ट्रेलिया कन्सल्टेन्ट छ। यो आइसिबी प्रोक्युरमेन्टबाट आएको इन्टरनेसनल कन्सल्टेन्ट हो, यो फिटिङ इन्जिनियर हो। यसको डिजाइनको रिभ्यू गर्ने, चेक गर्ने र एप्रुभल गर्ने काम सम्पूर्ण हाम्रो फिटिङ इन्जिनियरबाट हुन्छ। ल्याब परीक्षणबाट स्वीकृत भएका सेगमेन्ट मात्र सुरुङ निर्माणमा प्रयोग भएको आयोजनाको दावी छ। आयोजनाको कार्यस्थलमा बेला बेलामा पत्रकार, नागरिक समाज, राजनैतिक दलका प्रमुख लगायत जनप्रतिनिधिहरूले पनि अनुगमन गर्ने गरेका छन्। कमलामाई नगरपालिका सिन्धुलीका प्रमुख उपेन्द्र कुमार पोखरेल: कोशी मरिन डाइभर्सन वास्तवमा नेपालकै राष्ट्रिय गौरवको आयोजना हो। यसको कामहरू हेर्दाखेरि एकदम द्रुत गतिमा काम सुचारू भइरहेको छ। त्यहाँको कार्यहरू हेर्दाखेरि पनि ल्याबहरू उनीहरूको विभिन्न आधुनिक किसिमको ल्याबहरू छ र हामीले देख्दाखेरि अब त्यहाँ लाग्ने सामग्रीहरू पनि विभिन्न सामग्रीहरू पनि ल्याब टेस्टबाटै गर्ने हुनाले हामीले अब त्यहाँका प्राविधिकहरू सबैले हेर्दाखेरि र त्यसको सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्राविधिकहरू पनि अनवरत त्यहाँ अवलोकनमा निरीक्षणमा बसिरहनु भएको छ। र त्यसैले हाम्रो काँचो आँखाले हेर्दाखेरि त अब हामीले त्यसमा कमर्सियल सामान प्रयोग भएको छ भन्ने लाग्दैन। वास्तवमा म आफूलाई मेरो व्यक्तिगत विचारमा अहिले टनेल बोरिङ मेसिनले दैनिक सरदर 25 38 मिटरसम्म टिबिएमले 8-8 घन्टाका दरले 3 सिफ्टमा गरी 24 घन्टा सुरुङ खनिरहेको छ। सुरुङ खन्न मात्रै कोभेकले करिब 11 अर्ब रुपियाँमा ठेक्का पाएको छ। आयोजनाका अनुसार खुर्कुटमा सुनकोशी नदीमा 12 मिटर उचाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेट पानी कमलामाई नगरपालिका दुई मरिन खोलामा खसालिनेछ। सिँचाइका साथै यस आयोजनाबाट 13.7 मेगावट विद्युत उत्पादन गरिनेछ। आयोजनाको कुल लागत करिब 46 अर्ब रहने अनुमान गरिएको छ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने रहेको छ। 12 महिना सिँचाइ सुविधा पुगेमा वार्षिक 26 अर्ब रुपियाँ बराबरको कृषि उत्पादन बढ्ने र आयोजना अन्तर्गत उत्पादन हुने बिजुलीबाट वार्षिक 1 अर्ब 55 करोड आम्दानी हुने आकलन छ।